अब त्यही हो, स्कुल त हामी बन्द छैनौँ, हामी लगाइरहेको छौँ, मजाले पढाइ भइरहेछ। स्कुल अहिले छुट्टी छ, यो कोरोनाको उसले गर्दा होस्टेलमा सँगै राख्न नमिल्ने स्थिति भएर अनि हामीले चाहिँ एक हप्तालाई छुट्टी गराउँ सर भन्ने भएको थियो। पहिला चाहिँ ब्रेक भयो, इक्जाम भएपछि ब्रेक टाइममा मैसँग थियो, अनि गर्दा गर्दै एक हप्तालाई फेरि स्कुलले टाइम दियो, छुट्टा छुट्टै राख्न पर्ने भयो भन्ने कुरो भयो। स्कुल अहिले छुट्टी छ, बन्द भन्दा नि सचिनको छुट्टी छ, सचिनको अब सचिनले पढ्ने स्कुलमा चाहिँ छुट्टी छ, उसलाई चाहिँ उसलाई नै कि सम्पूर्ण विद्यार्थीलाई होला, अब होइन एउटा विद्यार्थीलाई छुट्टी हुने कुरा त भएन। विद्यालयको बारेमा भ्रम फैलाउने काम चाहिँ नगरिदिनुहोस्। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुन्छ हाम्रो अफिसियल युट्युब च्यानल। यदि तपाईँ यस च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोला। दर्शकबिन, अहिले सामाजिक सञ्जालमा निकै चर्चामा रहेको एउटा विषयवस्तु छ सचिन परियारको पारिवारिक झमेला। दर्शकबिन, सचिन परियारलाई जुन मिडियामा लिएर आउनेदेखि उसलाई भाइरल गराउने र उसलाई एउटा राम्रो कलाकार बनाउने काम गरिरहेका केही मिडियाकर्मी साथीहरूले अहिले उनीहरूलाई नै नकारात्मकदेखि आदेश तथा दोषहरू लगाइरहेको छ। दर्शकबिन, उसको बाबा जुन तेजेन्द्र परियार उनलाई बाल शोषण गरे झैँ गरेर लिएर हिँडिरहेको जानकारीमा आएको छ। दर्शकबिन, उनको बाबाले एउटा इन्टरभ्यूमा भनेका थिए, सचिनको पढाइ मैले बिगारेको छैन, तर अहिले स्कुलहरू प्राय खुल्लै छन् भन्ने कुराहरू थाहा पाइसकेपछि मिडियाकर्मी साथीहरूले अहिले निकै चर्चामा ल्याएका छन्। उनले हिजो मात्र एउटा च्यानललाई इन्टरभ्यू दिएका थिए कि सचिनको पढाइ एक नम्बर छ, हो यो विषयवस्तु सत्य रहेछ, तर उनले भनेका थिए अहिले स्कुल बन्द छ, तर स्कुल उनको रेगुलर सञ्चालनमा आइरहेको रहेछ। उनलाई बोर्डस गराइएको थियो, तर बोर्डसबाट झिकेर उनले प्रोग्राममा लाने पारिवारिक कुराहरूमा निकाल्ने जस्ता विभिन्न ठुल्ठुला गल्तीहरू गर्दै आएका छन्। साथसाथै उनको जन्मदिने आमा पनि अहिले काठमाडौँ आउँदैछ। दर्शकबिन, अब उनी काठमाडौँ आइसकेपछि के होला त, त्यो विषय हामी पछि लाग्ने नै छौँ। अहिलेलाई भने दर्शकबिन, उनले बोलेका झुटहरू के रहेछन् थोरै प्रमाणसहित तपाईँहरूमा हामी पेश गर्न चाहन्छौँ। अब त्यही हो, स्कुल त हामी बन्द छैनौँ, हामी लगाइरहेछौँ, मजाले पढाइ भइरहेछ। स्कुल अहिले छुट्टी छ, यो कोरोनाको उसले गर्दा होस्टेलमा सँगै राख्न नमिल्ने स्थिति भएर अनि हामीले चाहिँ एक हप्तालाई छुट्टी गराउँ सर भन्ने भएको थियो। पहिला चाहिँ ब्रेक भयो, इक्जाम भएपछि ब्रेक टाइममा मैसँग थियो, अनि गर्दा गर्दै एक हप्तालाई फेरि स्कुलले टाइम दियो, छुट्टा छुट्टै राख्न पर्ने भयो भन्ने कुरो भयो। स्कुल अहिले छुट्टी छ, बन्द भन्दा नि सचिनको छुट्टी छ, सचिनको अब सचिनले पढ्ने स्कुलमा चाहिँ छुट्टी छ, उसलाई चाहिँ उसलाई नै कि सम्पूर्ण विद्यार्थीलाई होला, अब होइन एउटा विद्यार्थीलाई छुट्टी हुने कुरा त भएन। विद्यालयको बारेमा भ्रम फैलाउने काम चाहिँ नगरिदिनुहोस्। पनि लागेको थियो भेट्न पाउँदिनँ कि भनेर, अहिले फेरि भेट्न पाउँछु कि भनेर खुसी पनि भएको छु। विश्वस्त हुनुहुन्छ म भेट्छु भनेर? हजुर। भेटेपछि सुरुमै के भन्ने भन्छ छोरालाई? अब छोरालाई के भन्ने, मैले आजसम्म बाबु नानीहरूलाई 6-7 महिनासम्म भेट्न पाएको थिएन, आज भेट्न पाउँदाखेरि बाबुले पनि खुसी मान्छन् होला र मैले पनि एकदमै खुसी लागेको छ। मैले उनीहरूलाई कोही गए पनि बिर्सन सक्दैन, मैले उहाँ उनीहरूलाई बाध्यताले नै छोडेको, नभए म त्यस्तरी छोड्ने मान्छे होइन। उहाँले कतिपयसम्म नहेर्दा पनि म आफै दुःख गरेर पनि खुवाउने लागेको थियो भेट्न पाउँदिनँ कि भनेर, अहिले फेरि भेट्न पाउँछु कि भनेर खुसी पनि भएको छु। विश्वस्त हुनुहुन्छ म भेट्छु भनेर? हजुर। भेटेपछि सुरुमै के भन्ने भन्छ छोरालाई? अब छोरालाई के भन्ने, मैले आजसम्म बाबु नानीहरूलाई 6-7 महिनासम्म भेट्न पाएको थिएन, आज भेट्न पाउँदाखेरि बाबुले पनि खुसी मान्छन् होला र मैले पनि एकदमै खुसी लागेको छ। मैले उनीहरूलाई कोही गए पनि बिर्सन सक्दैन, मैले उहाँ
उनीहरूलाई बाध्यताले नै छोडेको, नभए म त्यस्तरी छोड्ने मान्छे होइन। उहाँले कतिपयसम्म नहेर्दा पनि म आफै दुःख गरेर पनि खुवाएको छु। अहिले उनीसँगै सचिन पारिवारिक झमेलामा मुछिरहेका छन्। उनलाई भनिएको थियो मैले पढाउन बिगारेको छैन लगायतका विभिन्न कुराहरू। वास्तवमा भन्ने हो भने सचिन बसिरहेकै होटेलमा पनि उनले आफ्नो कर तिरेका रहन्छन्, या कि खाएर बसेको पैसा तिरेका रहेछन्। लगभग आसपासका कयौँ होटेलहरू उधारैमा चलिरहेका रहेछन्। दर्शकबिन, उनले आफ्नो परिवारसहित लिएर होटेलमा बसेर पनि नगद नतिर्दा होटल व्यवसायीहरूले कुरा उठाएका हुन्। अहिले उनलाई सामाजिक सञ्जालले निकै नकारात्मक रूपमा हेर्ने गरेको छ। आम जनताको माझमा उनलाई एक सफल व्यक्तिको रूपमा लिइन्थ्यो भने अहिले निकै नकारात्मक रूपमा लिइने गरिन्छ। दर्शकबिन, अब लागौँ उनको कर्तुत के छन् त। हामी तपाईँलाई छोटो छोटो भिडियो क्लिपहरू देखाउँदै गर्दैछौँ। अहिले उनीसँगै सचिन पारिवारिक झमेलामा मुछिरहेका छन्। उनलाई भनिएको थियो मैले पढाउन बिगारेको छैन लगायतका विभिन्न कुराहरू। वास्तवमा भन्ने हो भने सचिन बसिरहेकै होटेलमा पनि उनले आफ्नो कर तिरेका रहन्छन्, या कि खाएर बसेको पैसा तिरेका रहेछन्। लगभग आसपासका कयौँ होटेलहरू उधारैमा चलिरहेका रहेछन्। दर्शकबिन, उनले आफ्नो परिवारसहित लिएर होटेलमा बसेर पनि नगद नतिर्दा होटल व्यवसायीहरूले कुरा उठाएका हुन्। अहिले उनलाई सामाजिक सञ्जालले निकै नकारात्मक रूपमा हेर्ने गरेको छ। आम जनताको माझमा उनलाई एक सफल व्यक्तिको रूपमा लिइन्थ्यो भने अहिले निकै नकारात्मक रूपमा लिइने गरिन्छ। दर्शकबिन, अब लागौँ उनको कर्तुत के छन् त। हामी तपाईँलाई छोटो छोटो भिडियो क्लिपहरू देखाउँदै गर्दैछौँ। मम्मीसँग बस्ने कि बाबा बाबा मम्मी दुवैजनासँग बस्ने? तँ मैले चाहे भने भर्खरै साइड लगाइदिन्छु कि। अब आउनुहोस् भन्दाखेरि आउँदै नआउने खालि ढाँटेको ढाँटै गर्ने। त्यसमा उहाँले श्रीमती कान्छी श्रीमती लिएर आउनु भर्खरै भनेको थाहा पाएर उहाँको त्यस्तो मन छ भने बहिनी मन छैन। जाउँ अनि अब मसित बहिनी मन नभए मैले कि यस्तै गरेर मैले यत्तिकै केही नभनिकन त्यसलाई पनि ल अब तैँले कि खालि शङ्का गर्ने के आज नि बिहा गर्न खोजिया छ अरे भोलि बिहा गर्न बाहिर। तपाईँ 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 तपाईँको कतै अरूतिर लगाएर यो घर परिवारकालाई वास्ता नगरेर त्यस्तो भएको त होइन? कहाँ त्यस्तो हुन्छ? म आफूले अब मलाई हेर्दाखेरि म बोल्छु अलि काँचो छु नि। अब कुरा गर्दाखेरि अब होइन के छ हजुर सन्चै हुनुहुन्छ भनेर कुरा राम्रो। अब यो सचिनको काम हुने उहाँको आफ्नै कामले गर्दा पनि फोन केही गाह्रो पार्दिनँ। अहिलेलाई बाबुको पढाइ छ होइन, बाबुलाई बाह्रसम्म उहाँ सरले कृष्णकडे सरले पढाउने भन्नुभएको छ होइन, पढाउनु होला। मैले बाबुलाई अहिले केही भन् गर्न तनाव दिन चाहन्न। म भेटेर मलाई धेरै भेट्ने मन छ, धेरै मेरो मन आत्तिएको छ बाबु नानीलाई मैले भेटेर मात्र आउँछु भनेर। ठिक छ, तपाईँको त्यो भेट्ने चाहना पक्कै पनि पुरा हुनेछ, गएर भेट्नु होला होइन, सम्भवतः हामीहरू पनि आउनेछौँ। बाबुले अब म मम्मीसँगै बस्छु, मेरो मम्मी नै चाहिन्छ भन्छन् भने बाबुले बाबु नानीले अब पछिको कुरो अब गएर बस्दा पनि होला भन्ने चाहन्छु। हुन्छ, ठिक छ। तपाईँको जुन इच्छा बोकेर जानु जाँदै हुनुहुन्छ काठमाडौँ, तपाईँ पक्कै पनि त्यो इच्छा पुरा हुनेछ। यो एउटा सबैले जानेकै कुरो हो, जुन आफूले जन्म दिएका छोराछोरीले जो कसैले पनि भेट्न पाउँछ, हजुरले पनि भेट्दै हुनुहुन्छ, हामीलाई पनि खुसी लागेको छ। जुन सचिन बाबुले लामो समयपछि आफूलाई जन्म दिने मम्मीलाई भेट्दै हुनुहुन्छ, हामीलाई धेरै खुसी लागेको छ। एउटा सानो बाबुसँग त्यति धेरै प्रतिभा छ, गीत गाउनुहुन्छ, हँसाउनुहुन्छ, सारा संसारलाई हँसाएर यहाँसम्म ल्याउनु भएको छ होइन। विशेष गरी चाहिँ चिन्ता नगर्नु होला होइन, चिन्ता हामीलाई नहेरेर। अनि त्यस पछाडि के अरे छोराछोरी हेर्न पर्छ, यताउता गर्नुपर्छ भन्दाखेरि मलाई भइरहेछ। अब जस्तै अब मैले छोराछोरीलाई अब नराम्रो गर्ने नराम्रो शिक्षा दीक्षा दिन्थेँ भने मेरो छोराले पढाइमा पनि एक नम्बर नआउँथ्यो होला। तर मैले यो भन्छु कि छोराछोरी पाउनेहरू बा आमालाई
के भन्न चाहन्छु भने एकदम शिक्षा दीक्षा चाहिँ राम्रो गराउनु होला, पढाउन पर्छ। मैले नि म आफै नपढेको हुँदा मैले अलि धेरै नै दुःख पाएको हो। दर्शकबिन नमस्कार, तपाईँहरूमा म आज फेरि फरक खालको भिडियो लिएर उपस्थित भइसकेको छु। कृपया यो भिडियो अन्तिम समय हेरिदिनु होला। दर्शकबिन मैले सायद 3 करोड लगभग 4 करोड नेपालीले चिनेका सबैको मनमा बस्न सफल खुच्चे भाइरल केटो भनेर चिनिए सचिन परियारको घर परिवार अहिले मिडियामा आएको छ। सचिन परिवार अहिले निकै चर्चामा रहेका व्यक्ति पनि हुन्। दर्शकबिन उनको बाबाले 2 श्रीमती विवाह गरेका थिए, एउटीले छाडेपछि अर्को विवाह गरेको भन्ने सुनिएको थियो। तर दर्शकबिन सचिनको आफ्नो जन्मदिनी आमा अहिले मिडियामा आफ्नो तर्क दिइरहेकी छिन्। उनले आफ्नो छोरालाई भेट्न नपाउँदा उनी निकै गुनासो गरिरहेकी छिन्। तर उनको बाबा भने उसले छोडेर गएपछि मैले अर्को विवाह गरेर ल्याएकी हुँ, अर्थात् उनलाई विवाह गरेर ल्याएको हुँ। तर सचिनको जुन जन्मदिने आमा भन्छन्, उसले मलाई हेला गरेपछि मैले छोडेर गएको हुँ। दर्शकबिन उनको कहानी पनि सुन्दा निकै मनै रुवाउने खालको रहेको छ। दर्शकबिन अब सुनौ उनीको मुहार बिन्दुबाट केही कुराहरू। मेरो नाम सरिता परियार, म सचिन परियारको मम्मी। मैले छोरा छोरी कति दुःख गरेर हुर्काएँ, कति गरेर पालेँ हुर्काएँ, अहिले मेरो लास्टै पीडित भएको छु। उता पनि बुढाले अर्को बुढी लिएर उता 2 हेर्दै नहेरेर छोरो पाएको हैचा मलाई पनि थाहा भएन। अन्त पछाडि सबैले भन्दाखेरि छोरा पाएर बसेको, अनि मलाई कोठा भाडा पनि नतिरेर रासनहरू नबोकेर छोराछोरी कसैलाई हामीलाई नहेरेर, अनि त्यस पछाडि उस के अरे छोराछोरी हेर्नपर्छ यताउता गर्नुपर्छ भन्दाखेरि हेर्दै नहेरेर कोठा भाडामा हट्या म बसेको, छोराछोरी बेलमा हट्या बसेको थिएँ। अनि त्यस पछाडि छोराले छोरालाई छोरीलाई लगेर गयो, गए पछाडि म यत्तिकै बसिराखेको थिएँ, म यत्तिकै दुःख र पीडामा बसेर मलाई मैले कतिपय मिडियाहरू साथीहरू मेरो आफ्नो साथीहरूलाई मेरो एउटा चिन्ता के छ भने सचिन परियारको बाउले छोराले दाम कमाछ बाउले खाएर हिँडेछ भनेर मलाई हालिदिनु भएको रहेछ होइन। त्यस्ता काम नगरिदिनु होला, के छोराले दाम कमाएर बाउले खानै नहुने भन्ने छैन, भाग्यमानी बाउहरूले मात्रै खान्छ त्यो भनेको होइन। मैले होइन मैले जन्माएको छोरा कमाइ मैले खान नपाएँ भने त अनि कसले खाने, अनि उसलाई मैले नपाले कसले पाल्ने होइन। त्यस्तो कुरा चाहिँ नगरिदिँदा राम्रो हुन्छ भन्छु कि अब सचिनको बारेबाट कति चिन्ता मैले सोच्छु होला होइन। बाहिर बोल्नेले त जसले पनि चाहिँ बाहिर देखावटी रूपमा त कसले सोचिदिन्छ र छोराको बारे सोध्ने त कि बाउआमाले हो कि चाहिँ पढाइको विशेष लिँदाखेरि शिक्षकहरूले हो होइन। हामीले भन्दा बढी अब पढाउने गुरुहरूले धेरै पढाइको बारे चिन्ता हुन्छ उहाँहरूलाई, हामीले पढाएको स्टुडेन्ट राम्रो भइदियो हुन्थ्यो भन्ने हुन्छ नि त जसलाई। अहिले सचिनले पढ्ने स्कुलमा सचिन चाहिँ 1 छ पढाइमा पनि, हामीले चाहिँ सँगै राखेर चाहिँ हो कि होइन त भनेर स्कुलमा नि सचिन यसै अब चाहिँ माथि बढिरहेको मान्छे यसलाई अझै माथि उचालिदिउँ र भनेर गर्नुभयो कि सरहरूले भन्दाखेरि सँगै राखेर नै हामीले चाहिँ हेरियो क्वेसन पेपरहरू कस्ता छन् त, लेखाइ कस्तो छ, पढाइ कस्तो छ भनेर। सचिनको विशेष कुरा गर्दाखेरि अहिले राम्रो छ सचिनको लागि, अब म्युजिक भिडियोहरू त खेलिरहेछन्, गीत गाइरहेछन्, टाइम टाइममा भइरहेको छ। अब भोलिबाट लगभग आज 1 गतेदेखि हामी चाहिँ लगभग 11-12 फेरि प्याक छ, त्यसलाई चाहिँ अब कसरी होला स्कुल सुरु हुन लाग्यो फेरि बाबुको फेरि समस्या त्यस्तो छ,
अब स्कुलमा नराखेन नि भएन टाइम कसरी मिलाउने होला मलाई गाह्रो हुन लाग्थ्यो अब कामको विषय गर्दाखेरि अब म्युजिक भिडियोको विषय गर्दाखेरि राम्रै छ अहिलेसम्म राम्रै भइरहेछ हजुर तपाईँहरू यस्तो लक्की बाबुआमा हो कि जो यति सानो उमेरमा छोराको सफलतासँगै भनिहाल्नु तपाईँले छोराको पनि केही कमाइ पनि खान पाउनु भएको छ हो मलाई भइरहेछ अब जस्तै अब मैले छोराछोरीलाई अब नराम्रो गर्ने नराम्रो शिक्षा दीक्षा दिन्थेँ भने मेरो छोराले पढाइमा पनि एक नम्बर नआउँथ्यो होला मेरो छोरालाई कुनै कुरा पनि कसैले नराम्रो कुरा गऱ्यो भने उसलाई कति मन पर्दैन मैले उसको अगाडि नराम्रो कुरै गर्दिनँ यदि उसको अगाडि नि गर्दिनँ र म आफ्नै पनि नराम्रो गर्दिनँ देखावटी रूपमा त मलाई जसले भन्नुहुन्छ होला होइन ल सचिन परियारको बाउ त यस्तो खराब छ मान्छे भन्नुहुन्छ अब तर मेरो आत्मा बुझा छैन कि मान्छेले बुझ्नु पऱ्यो नि त जनताले बुझ्नु पऱ्यो होइन त्यो हामीले मैले कति दुःख पाएको छु र मैले कति सङ्घर्ष गरेर यहाँसम्म आएको छु अनि मलाई थाहा छ कि गर्ने मान्छेलाई थाहा हुन्छ कि गरेकालाई थाहा हुन्छ कि परेकालाई थाहा हुन्छ भन्नुहोस् त एउटा चाहिँ दुःख परेकालाई मात्रै थाहा हुन्छ कति गर्न सङ्घर्ष पर्छ भन्ने छोराछोरी भइसकेछ अब छोराछोरी पाएर अब कति त हिँडिरहेको छ होइन अब कस्तो स्थितिमा देखिएछ अब ठाउँ ठाउँमा गइन्छ देखिन्छ घुम्दाखेरि थाहा हुन्छ तर मैले यो भन्छु कि छोराछोरी पाउनेहरू बा आमालाई के भन्न चाहन्छु भने एकदम शिक्षा दीक्षा